Mundabad! Man of the score! Mundabad! Man of the score! Mundabad! भाउजूलाई पनि नछोड्नुस् ससुरालाई पनि नछोड्नुस् कसैलाई पनि नछोड्नुस् जेठी माइली साइली भाउजीहरु जति पनि छन् नि कसैलाई पनि नछोड्नुस् तपाईलाई हाम्रो सदैव साथ रह साथ रहनेछ त्यसले गर्दा हामीलाई के आशंका छ भने यो कतै खुट्टा कमाएर कसैको दबाबमा कसैको प्रेसरमा पछि हट्नुपर्ने अवस्था आउँछ कि भनेर तर निष्पक्ष हुनु पर्यो दोषीलाई छोड्नु भएन निर्दोषलाई कारबाही गर्नु भएन यो पहिलो चरणको कार्यक्रम हो यो सानो झिल्को हो यसले भोलि देशैभरि कस्तो मेसेज जान्छ अब तपाईले त्यो हेर्न बाँकी छ हिजो विभिन्न पार्टीमा भएका मानिसले भने जस्तो टेलर हेरिसकेका छ पुरै फिल्म हेर्न बाँकी छ अब पुरै फिल्म अब हामी तपाईको सडकबाट अब हामी देखाउँछौ रुकमा भन्छु 36 साल भन्दा पछाडी भ्रष्टाचार सुरुवात भएको छ 36 साल देखिको फाइल खुल्नु पर्छ भन्ने हाम्रो मान्यता अब युवा संगठन लाग्छ युवा संगठनले घर घेरेर हुन्छ कि खोजेर हुन्छ कि जहाँ गए पनि छोड्दैन उनीहरूलाई समातेर ल्याएर सडकमा ल्याएर जनताबाटै कारबाही गराउँछ उपर सदाय गर्न तथा विगतका ठूला ठूला भ्रष्टाचार काण्डका फाइलहरू खोल्न र 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरेर भविष्यमा कसैले पनि भ्रष्टाचार गर्ने आँट गर्न नसक्ने वातावरण निर्माण गर्न जोडदार माग गर्दछ नकली भुनाले शरणार्थीलाई हामीले एकदम गम्भीरतापूर्वक हेरेका छौ अब देशमा यस्ता भ्रष्टाचार गर्ने मानव तस्कर गर्ने त्यसपछि देशको अन्तर्राष्ट्रिय स्तरमै जजसले बेइज्जत गरिरहेको छ यसको विरुद्धमाथि अब जनताहरू एकजुट हुनुपर्छ जनताहरूले बुलन्द आवाज निकाल्नु पर्छ भन्दै आज माइतीहरूको मण्डलादेखि लिएर तपाईको त्यो हामीले स्टुडियो कार्यालयमा जसरी ज्ञापनपत्र राखेर पाले बुझाउँदै छौ यसको हामी घोर विरोध गर्न चाहन्छौ यो देशमा कुनै पनि नेताले यस्तो गर्न पाइदैन जुन देशका पूर्व गृहमन्त्री पूर्व ऊर्जा मन्त्रीहरूले यस्ता गर्छन् भने भोलि देशको स्वाभिमान कहाँ जान्छ कहाँ गिर्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो त्यसैले गर्दा यसको खबरदारीको लागि आज हामी माइती घरमा तपाईको स्टुडियो कार्यालयमा आज हामी ज्ञापनपत्र बुझाउन जानको लागि यहाँ उपस्थिति भएका हौ जस्तो सदनमा राप्रपाले जोरदार साथ आवाज उठाइरहेको छ सडकमै नि छ अब हामी सदन पनि तताउँछौ र सडक पनि तताउँछौ यो दुईटै ताछ तपाईले हेरिरहनु होला त्यसैभरि अब तपाईको आगो बोल्दै छ त्यसैभरि अब तपाईको आन्दोलन हुन्छ जल्दी राम्रो काम गरेको छ हामीले उहाँहरूलाई स्यापासी पनि दिन्छौ जसले नराम्रो गरेको छ त्यसलाई हामी खबरदारी गर्छौ भन्दै आज तपाईको यहाँ उपस्थिति भएका हौ यो पहिलो चरणको कार्यक्रम हो यो सानो झिल्को हो यसले भोलि देशैभरि कस्तो मेसेज जान्छ अब तपाईले त्यो हेर्न बाँकी छ हिजो विभिन्न पार्टीमा भएका मानिसले भने जस्तो टेलर
हेरिसकेका छौ पुरै फिल्म हेर्न बाँकी छ अब पुरै फिल्म अब हामी तपाईको सडकबाट अब हामी देखाउँछौ भन्न तपाईलाई चाहन्छु हुन्छ अन्तिममा के भन्न चाहन्छु अन्तिममा अब सबै जनालाई यो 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 भनेको हाम्रो मात्र कार्यक्रम होइन यो समग्र देशको कार्यक्रम देशसँग जोडिएको मुद्दा हो जनतासँग जोडिएको मुद्दा हो माटोसँग जोडिएको मुद्दा हो त्यसैले गर्दाखेरि सबै जनालाई यो कार्यक्रममा एकीबद्धता जनाएर भ्रष्टाचारीलाई यो देशबाट पत्ता साफ गर्नुपर्छ र कानुनी दायरामा ल्याउनु पर्छ भनेर पनि सबै जनालाई एकजुट भएर यो कार्यक्रममा एकीबद्धता जनाइदिन पनि म हार्दिक अनुरोध गर्दछु तपाईको प्रश्नको लागि हामीले केही समय अगाडि हाम्रो पार्टीले सदन अवरोध गरेका थियो त्यो लगत्तै हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गनज्यूले चाहिँ सदन र सडक अवरोध गर्छौँ भनेर जुन तरिकाले उहाँले एउटा वक्तव्य निकाल्नु भएको थियो त्यो लगत्तै हामीले माइतीघर मण्डलामा आएर यी भ्रष्टाचारीहरूको पुतला दहन गऱ्यौँ यो त सुरुवात मात्रै हो यति धेरै भ्रष्टाचारी छन् नि यो देशमा सबै नेताहरू भ्रष्टाचारी छन् यो देशमा र मैले प्रत्येकचोटि के भन्ने गरेको छु भनेदेखि हामी यी नेताको विरुद्धमा हामीले यो आन्दोलन गरिरहेको छैनौँ हामीले यो व्यवस्थाको विरुद्धमा आन्दोलन गरिरहेको छौँ जबसम्म यो व्यवस्था यो देशमा रहिरहन्छ नि तपाईँहरूले यसलाई अवसरको रूपमा सुन्नु न अवसर यो के भन्नुहुन्छ यो तपाईँको भाष्य होला तर हामीले यो व्यवस्था नै खारिज गर्नुपर्छ भनेर सडकमा आएको छौँ आजदेखि मात्रै होइन त्यो बेलादेखि 63-64 नै हामी यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सडकमा आएको छौँ र यो व्यवस्था परिवर्तन गर्ने समय आइसकेको छ जबसम्म यो व्यवस्था हामी परिवर्तन गर्दैनौँ तबसम्म यो व्यवस्थाले जन्माउने भनेको यिनै भ्रष्टाचारी नेताहरू मात्रै हुन् त्यसैले गर्दा यी यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ तर कतिपय एउटा तबकाले भनिरहेको छ नि अब प्रचण्ड सरकारले चाहिँ देशमा सुशासन दिन लाग्यो है देशमा भ्रष्टाचारका फाइल खोल्छु भनेका छन् यो त ट्रेलर मात्रै हो फिल्म देख्न बाँकी छ भनेका छन् हेर्नुहोस् त ठुला ठुला नेताहरू पक्राउ परिरहेका छन् अहिले होइन हामीले त उहाँहरूलाई नै समर्थन गरिरहेछौँ नि कुनै पनि भ्रष्टाचारीलाई छोड्नु हुँदैन भनेर हामीले उहाँकै पक्षमा आज पनि सिडिओलाई एउटा विज्ञप्ति दिन गइरहेका छौँ हामी प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराइरहेका छौँ हामीले त्यसले गर्दाखेरि हामी उहाँकै पक्षमा छौँ उहाँले यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् भाउजूलाई पनि नछोड्नुहोस् ससुरालाई पनि नछोड्नुहोस् कसैलाई पनि नछोड्नुहोस् जेठी माइली साइली भाउजूहरू जति पनि छन् नि कसैलाई पनि नछोड्नुहोस् तपाईँलाई हाम्रो सदैव साथ रहनेछ आरजू देउबा नेपाल छोडेको चर्चा छ नि यतिखेर अब के गर्नु त मैले त तपाईँहरूलाई त्यो बेलादेखि नै भनेको थिएँ नि नेपालका नेताहरूलाई अब जिउँदो सुलेमानी बनाउँदैछन् हेर्नुहोस् प्रत्येक नेतालाई सुलेमानी बनाउँदैछन् अमेरिकाको इन्ट्रेस्ट सकियो अब यी नेताहरू अमेरिकाको लागि चाहिँदैन अब अमेरिकाको चाहनामा चाहिँ यो अहिले यो किसिमले प्रगति भएको होइन यो अनुसन्धानमा त्यसरी पनि विश्लेषण भइरहेको छ नि हुनसक्छ किन भन्नुहुन्छ भने नक्कली शरणार्थी बनाएर तपाईँको अमेरिकाभित्र आउँछ भनेदेखि त त्यो त अमेरिकाले अमेरिकाको गभर्मेन्टले हेर्छ नि त त्यो के हो भनेर त अमेरिकाले पनि सोधपुछ गर्छ नि त कुनै मान्छेहरू विदेशबाट हाम्रो देशमा हाम्रो नेपालमा आयो भनेदेखि हाम्रो सरकारले पनि छानबिन त गर्छ नि त्यही तरिकाले अमेरिकाले पनि छानबिन गरिरहेको छ र हेर्नुहोस् अब यी नेताहरूको खैरात छैन यी नेताहरू भागेर कहाँ जान्छन् हौ भाग्ने ठाउँै छैन विदेश जाँदैन अनि विदेशमा गए पनि त पक्रिन्छन् नि त भाग्ने ठाउँै छैन क्या मरेर जाउँ के भन्छ नि त एउटा गीत छ नि भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने ठाउँै हुँदैन भन्ने एउटा गीत छ नि त्यस्तै अवस्था पैसा अथाह छ हेर्नुहोस् पैसा अथाह छ तर कहाँ राख्ने के गर्ने अब दिमागमा आउनु थाल्यो होला नि त पैसाले मात्र केही गर्दैन रहेछ भन्ने कुरा त्यसले गर्दा हेर्नुहोस् तपाईँले भाउजू भन्नुभयो भाउजूहरूको त बोलवाला रहेछ है पार्टीभित्र म त हाम्रोमा त भाउजू नै छैन हाम्रो भाउजू रहेछन् होइन भाउजूहरूको त ठुल्ठुला चाहिँ नेताहरू रहेछन् होइन आज पो थाहा पाउँदैछु त म त गजब छ है हुन्छ अन्तिममा छौँ केही भन्न चाहनुहुन्छ धन्यवाद तपाईँ हामी सम्पूर्ण एकजुट भएर यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा एकजुट हुनुपर्छ र फेरि पनि म भन्छु यो अवस्था होइन यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ यो व्यवस्थाले जन्माउने भनेको यस्तै भ्रष्ट नेताहरू हुन् सबै सम्पूर्ण राष्ट्रवादी जनसमुदायहरू अब एकजुट हुनुपर्छ अब यो देश बचाउनको लागि राजाले मात्रै सक्छन् यी भ्रष्ट नेताले सक्दैनन् त्यसैले गर्दाखेरि राजा ल्याउँ देश बचाउँ राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नन्दा शङ्कराजी यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न
आज कार्यक्रम सर्वप्रथम त यो भुटानी शरणार्थीहरु को रूपमा जुन अन्य व्यक्तिलाई सिफारिश गरियो पहिलो मुद्दा त त्यो हो अहिले जुन रूपमा कारबाही अगाडि बढाएको छ सरकारले त्यसमा खुट्टा नकमाओस् भन्ने हाम्रो दबाबमूलक कार्यक्रम हो भने यो मात्र भ्रष्टाचार होइन मुलुकमा धेरै भ्रष्टाचारहरु भएका छन् बालुवादार काण्ड छ सुन काण्ड छ हवाई जहाजका काण्डहरु छन् यस्ता यावत काण्डहरु छन् त्यो काण्ड पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो अहिलेको प्रधानमन्त्री पुष्पकमल प्रचण्डले त सबै फाइलहरु खोल्ने भनेर भनेका छन् यो त टेलर मात्रै हो भनेका छन् फिल्म देख्न बाँकी नै छ भनेका छन् नि होइन उहाँले जे भन्नुभएको छ हामी त्यसमा कति प्रतिशत विश्वस्त हुने भन्ने कुरामा छौं उहाँले त्यो गर्नुभयो भने उहाँलाई मेरो स्यालुट छ तर सबै फाइलहरु खोलिनु पर्दछ भ्रष्टाचार जन्य कुराहरु जुन जुन भएका फाइलहरु छन् त्यो सबै खोलिनु पर्दछ भन्ने हाम्रो मान्यता हो यो अहिलेको भुटानी शरणार्थी प्रकरणमा चाहिँ दोषीहरुलाई कारबाही हुने कतिको सम्भावना देखिन्छ त्यही आशंका भएर हामी दबाबमूलक कार्यक्रम गरिरहेका छौं अहिले जुन रूपमा चाहिँ अहिले मान्छेहरु पक्रेका छन् जो जो संलग्न भएको भनेर विभिन्न संचार माध्यमबाट आइरहेको छ त्यसले गर्दा हामीलाई के आशंका छ भने यो कतै खुट्टा कमाएर कसैको दबाबमा कसैको प्रेसरमा पछि हट्नुपर्ने अवस्था आउँछ कि भनेर तर निष्पक्ष हुनु पर्यो दोषीलाई छोड्नु भएन निर्दोषलाई कारबाही गर्नु भएन यो तपाईहरुको आज एक दिनको कार्यक्रम हो कि यो कार्यक्रमले निरन्तरता पाउँछ जसरी सदनमा तपाईहरुले अवरुद्ध गरेर सदनमा पनि आवाज उठाइरहनु भएको छ सडकमा यसरी प्रस्तुत भइरहनु भएको छ यो कार्यक्रमले निरन्तरता पाउँछ अब यसलाई हामी प्रक्रियागत रूपमा निरन्तर रूपमा अगाडि बढ्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले दिएको म्यान्डेटै के हो भने सडकमा बस सदनमा बस तिमीहरु दुवै ठाउँबाट यो सरकारलाई गलत क्रियाकलाप भएका छन् भएका गलत क्रियाकलापमा आवाज उठाऊ आवाज बुलुन्द गर तिमीहरुको भविष्य छ भनेर जनताले जुन हामीमाथि विश्वास गरेका छन् त्यो विश्वासलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कुठाराघात हुन दिँदैन त्यो आवाजलाई निरन्तर रूपमा अगाडि लिएर जाने वातावरणमा हामी अगाडि छौँ अथवा चाहिँ अहिले पछिल्लो समय राजाको भ्रमणको पनि चर्चा छ यो व्यवस्थाको विरोधमा हुनुहुन्छ तपाईँहरू कतै यो यसले चाहिँ अहिले भुटानी शरणार्थी प्रकरणलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा अथवा चाहिँ धमिलो पानीमा माछा मार्न खोज्यो राप्रपाले पनि भन्छन् नि होइन यो प्रकरण हामीले चाहेर ल्याएको हो र धमिलो पारे त उहाँहरूले होला नि हामी त यसलाई सङ्लाउन खोजेका छौँ कि भ्रष्टाचार समूल रूपमा अन्त्य हुनुपर्छ हामी त 46 सालदेखिको भ्रष्टाचार अन्त्यको भनेर कुरा उठिरहेको छ म त यो मुलुकमा भन्छु 36 सालभन्दा पछाडि भ्रष्टाचार सुरुवात भएको छ 36 सालदेखिको फाइल खुल्नुपर्छ भन्ने हाम्रो मान्यता छ हुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ होइन सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो भ्रष्टाचारीहरूलाई नकार्नको लागि भ्रष्टाचारीको विरुद्धमा सशक्त हुनको लागि मुलुकलाई समृद्ध बनाउनको लागि राष्ट्रवादी चिन्ता जागोस् चिन्तन जागोस् भन्ने हार्दिक नमन गर्न चाहन्छु धन्यवाद सरकारले चाहिँ सुशासन दिन लायो भन्नेहरू पनि एउटा तपका छ होइन अर्को तपकाले चाहिँ के भनिरहेको छ भन्दाखेरि यसभन्दा अगाडि कुनै त्यस्तो नजिर छैनन् कुनै त्यस्तो इतिहास छैनन् पूर्व गृहमन्त्री समेत भइसकेका व्यक्तिलाई चाहिँ त्यसरी पक्राउ गरेको र कारबाही प्रक्रिया पनि अगाडि बढ्ला र यो घटनामा दोषी जति सबै कारबाहीको भागीदार होलान् भनेर पत्याउने अवस्था नै छैन नि विगतका उदाहरणहरू हेर्दाखेरि तपाईँहरू विश्वस्त हुनुहुन्छ त यसपटक त्यति विश्वस्त नभएकै कारणले गर्दाखेरि हामी आम जनतालाई पनि आह्वान गरेर भ्रष्टाचार विरोधी यो अभियानमा लागेका हौँ हुन त पहिला फुलबहादुर खड्का पूर्व गृहमन्त्री चाहिँ पक्राउ पर्नुभएको थियो होइन उहाँले जेल सजाय पनि भोग्नुभयो तर अहिलेको परिस्थिति र छानबिन जुन हेर्दाखेरि प्रहरीले पनि अख्तियारमा बुझाइदिने र सशक्त रूपमा छानबिन नगर्ने हो कि भन्ने देखिन्छ किनभने अब यसमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको होइन धर्मपत्नी पनि जोडिएको विषय छ बालकृष्ण खाँड पूर्व गृहमन्त्रीको होइन चाहिँ श्रीमान श्रीमती जोडिएको विषय छ अब प्रारम्भिक बयानमा त सरकारी वकिलको प्रारम्भिक बयान भनिन्छ एमालेका अध्यक्ष केपी ओली होइन उहाँको धार्मिक समेत जोडिएको आएको छ अब त्यो कारणले गर्दाखेरि निष्पक्ष छानबिन हुन्छ भन्नेमा हामी विश्वस्त छैनौँ तर यदि राज्यले निष्पक्ष रूपमा छानबिन गरेन दोषीलाई कडगारामा ल्याएन कारवाही गरेन भने यो राष्ट्रिय द्रोह हो यो राष्ट्रिय घात हो यसमा चाहिँ हामी सशक्त रूपमा लान्छौँ हामी नै थुतेर सडकमा ल्याउँछौँ ती भ्रष्टाचारीहरूलाई बढ्छ युवा सङ्गठनले ती भ्रष्टाचारीहरूलाई गनेरै छानेर चाहिँ सडकमा ल्याउँछ यदि राज्यले कानुन बमोजिम कारवाही गर्दैन भने अब युवा सङ्गठन लाग्छ युवा सङ्गठनले घर घेरेर हुन्छ कि खोजेर हुन्छ कि जहाँ गए पनि छोड्दैन उनीहरूलाई समातेर ल्याएर सडकमा ल्याएर जनताबाटै कारवाही गराउँछ
हुन्छ अन्तिममा केही भन्न चाहनुहुन्छ अब यो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोदेखि नै 74 सालदेखि नै हाम्रो सदस्य अध्यक्ष ज्यूले चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खाए सर मानेर काम गर्ने छौ भनेर जुन निष्ठा र इमानदारीतापूर्वक काम गर्दै आउनु भएको थियो त्यो आज प्रमाणित पनि हुँदै छ हामी सरकारमा पनि गयौं हैन हामी सरकारमा हुँदा नहुँदा हिजोदेखि हाम्रो पार्टीको पृष्ठभूमि सबै हेर्दाखेरि नेपालमै बनेको पार्टी हैन त्यसमा पनि अहिले सम्म कुनै पनि भ्रष्टाचारको अभियोगमा नमुछिएको पार्टी अवसर पाउँदा पनि भ्रष्टाचार नगरेको पार्टी हो नि त त्यो भनेर प्रमाणित गरिएको छ र अहिले हामीले जुन इनिसिएसन लिएर हाम्रै नेतृत्वमा भइरहा छ त्यसले पनि के प्रमाणित गरेको छ भने देशमा क्रियाशील अरु यत्रा राजनीतिक दलहरू छन् तर किन बोलिरहेका छैनन् भ्रष्टाचार विरुद्ध किन राप्रपाले नै र राप्रपाका युवाहरूले नै बोल्न परिरहेछ भन्दाखेरि हामी इमानदार छौँ हामी निष्ठाको राजनीति गर्छौँ हामी त्यो प्रतिनिधित्व गर्ने पर्व भएको कारणले गर्दाखेरि हामी सबै देशवासीहरूलाई सबै नेपाली युवा राष्ट्रवादी युवाहरूलाई आह्वान गर्छौँ अब राज्यले राम्रोसँग छानबिन गरेन र कारवाहीको दायरामा ल्याएन भने हामी नै लागौँ हामी नै ती भ्रष्टाचारी राष्ट्रघातीहरूलाई थुतेर कारवाही गर्नतिर लागौँ धन्यवाद भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न सबैमाथि छानबिन तथा कारवाहीको माग गर्दै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट बुझाएको ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँ देशको अन्तर्राष्ट्रिय छवि नै घुमिल गराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन सङ्गठित रूपमा शक्तिको दुरुपयोग प्रकरणले सारा नेपाललाई नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा शिर न्यौराउनु पर्ने परिस्थिति सिर्जना भएको छ यस्तो राष्ट्रघाती र देशद्रोही काम गरेर आफ्ना नागरिकलाई नै बेच्ने कार्यमा सरिक जुनसुकै तहका नेतृत्वलाई कुनै बहानामा पनि छुट दिनु हुँदैन बालवाला सचिव र तत्कालीन गृहमन्त्रीको गिरफ्तारीले केही आशा जगाएको भए पनि विगतका ठुला ठुला भ्रष्टाचार काण्डहरू समय क्रमसँगै सेलाएर जानुका साथै ठुलाहरू खास गरी राजनैतिक नेतृत्वले घुमिफिरी उन्मुक्ति पाउने नजिरका कारण पूर्ण रूपमा आश्वस्त हुन सक्ने अवस्था सिर्जना भइसकेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकरणलाई कुनै पनि बहानामा लम्ब्याएर अलपत्र पार्ने कोसिसको विरुद्धमा छ तसर्थ अहिलेको छानबिन कार्यलाई निरन्तरता दिँदै नेपाल प्रहरीलाई स्वतन्त्र निष्पक्ष र दबाबरहित वातावरणमा काम गर्न दिन र यस प्रकरणमा संलग्न जोसुकैलाई कारवाहीको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टी जोरदार माग गर्दछ राष्ट्रिय प्रजातन्त्र पार्टी छानबिनमा निर्दोष कोही नपरुन् दोषी कोही नछुटुन् भन्ने कानुनको सम्मान गर्दै यस प्रकरणमा दोषीलाई उम्काउन खोज्ने कुनै पनि योजना वा चलखेल विरुद्ध दृढतापूर्वक सदन र सडकबाट आन्दोलन गर्न पछि नहट्ने प्रतिबद्धता गर्दै सम्मान्य प्रधानमन्त्रीज्यूलाई यस प्रकरणलाई उच्च प्राथमिकतामा राखी निष्पक्ष छानबिन गरी दोषी उप सजाय गर्न तथा विगतका ठुला ठुला भ्रष्टाचार काण्डका फाइलहरू खोल्न र 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरेर भविष्यमा कसैले पनि भ्रष्टाचार गर्ने आँट गर्न नसक्ने वातावरण निर्माण गर्न जोरदार माग गर्दछ नवराज सिमखडा अध्यक्ष जिल्ला कार्य समिति काठमाडौँ नारा होइन अनुरोध विधिको शासन र नागरिक सरोकारका विषयहरूसँग सम्बन्धित विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति काठमाडौँले पेश गरेको ज्ञापन पत्र हामी आजै हजुरहरूले जुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश हुने गरी जिल्ला प्रशासन मार्फत पेश गर्न खोज्नुभएको छ यसलाई आजै हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउँछौँ धन्यवाद नमस्कार